रोमी 6 अध्यायको 2 पद। त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? हामी जो पापको निम्ति मर्यौँ कसरी हामी त्यसमा जिउन सक्छौँ? अनि बाइबलमा पनि यस्ता मानिसहरू हामीले देख्न सक्छौँ जो चाहिँ यी कुराहरूमाथि चाहिँ विश्वास गर्थे कि उनीहरूले चाहिँ पापमा जिउने कुराहरूमाथि चाहिँ हिँड्दथे। अनि त्यो चाहिँ हामीले यहुदाको 4 अध्यायमा चाहिँ हामी पदमा चाहिँ हामी पाउन सक्छौँ। अनि त्यसको बारेमा यहुदाले यस्तो लेखेको छ 4 पदमा, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेको छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दछन्। अनि जसले चाहिँ पापले एज अ लाइसेन्स युज गर्दछन् उनीहरू चाहिँ यी प्रकारका व्यक्तिहरू हुन् जसले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ विलासितामा परिणत गरेका छन्। अनि उनीहरूको विश्वास चाहिँ के हुन्छ, कस्तो प्रकारको हुन्छ कि जति धेरै विश्वासीहरूले पाप गर्दै गरे भने उति धेरै नै उनीहरू परमेश्वरको अनुग्रहलाई ठुलो बनाउन खोज्छ है। जसरी रोमी 5 अध्यायको 20 पदमा हामीले अघि ऱ्याप सेसनमा पनि त्यही कुरा गर्दै थियो कि यदि अनुग्रह छ, होइन पढौँ न 5 अध्यायको 20, व्यवस्था आयो भने अपराध वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो है। उनीहरूले चाहिँ यस्तो विश्वास गर्छन् कि यदि हामीले पाप गऱ्यो भने अनुग्रह बढ्छ भनेर यो पदमा भनेको छ भने हामीले अझै पाप गरौँ न, परमेश्वरको अझै अनुग्रह हामीले प्राप्त गर्न सक्छौँ, अझै अनुग्रहमा हामी बढ्न सक्छौँ भन्ने कुराहरू चाहिँ उनीहरूले सिकाउँछ। तर यहुदाले भन्छ कि उनीहरू चाहिँ सही होइन, उनीहरूले चाहिँ परमेश्वरको अनुग्रह विलासितामा परिणत गर्दैछ है। परमेश्वरको अनुग्रहलाई उनीहरूले तुच्छ प्रकारले युज गर्दैछन्। तर पावलले के भन्छ कि हामी जो पापको निम्ति मर्यौँ भने अब हामी कसरी त्यो पापमा पर्न सक्छौँ? अनि पापको लागि मरे भन्नुको अर्थ अब मेरो पापसँग कुनै सम्बन्ध छैन है। त्यहाँ जुन शब्द छ कि म पापको निम्ति मरेँ है, त्यसको मतलब यो हो कि मेरो अब पापसँग कुनै सम्बन्ध छैन। परमेश्वरले मलाई पापबाट छुटकारा दिनुभयो। पहिला म पापको अधीनतामा थिएँ, पहिला म पापको दासत्वमा थिएँ, तर परमेश्वरले छुटकारा दियो र अब मेरो पापसँग कुनै सम्बन्ध छैन। ख्रीष्टको मृत्युद्वारा हाम्रो पुरानो पाप स्वभावको प्रभाव र शक्तिद्वारा हामीलाई उहाँले अलग पार्नु भएछ है। उहाँको मृत्युद्वारा, ख्रीष्टको मृत्युद्वारा परमेश्वरले हामीलाई पुरानो पापी स्वभावको प्रभावबाट चाहिँ अलग पार्नु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 र 15 पदमा यस्तो लेखेको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई जो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारिनुभयो। अनि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र अझै एउटा पद पढौँ, रोमी 6 अध्यायको 6, कसैले पढ्नुहोस् त। पापको शरीर बेकममा होस् भनेर हाम्रा पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब हामी पापको दास हुँदैनौँ। ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र उहाँ फेरि बौरी उठ्नुभयो है। अनि यहाँ रोमी 6 अध्यायको छ कि हामी
हाम्रो पुरानो मनुष्यत्वको निम्ति चाहिँ उहाँ हाम्रो निम्ति टाँगिनु भयो है, ताकि हाम्रो पापमय शरीर नाश होस् र हामी पापका खमारा नहौँ, हामी पापको निम्ति मरौँ, हामी पापको दासत्वमा नजिउँ। यहाँ जुन मृत्यु जुन शब्द छ त्यो चाहिँ पूर्ण भूतकाल, नेपाली व्याकरणमा हेऱ्यो भने पूर्ण भूतकालको अनुसार जुन मृत्यु भन्ने शब्द जुन छ त्यो लेखिएको छ। त्यसको मतलब यो हो कि म मरिसकेको छु है, पापको निम्ति म मरिसकेको छु र अब म पापमा जिउँदिनँ है, मेरो मृत्यु भइसकेको छ। यदि तपाईँ काठमाडौँमा कुनै सेमेट्रीमा जानुभयो भने, सेमेट्री त्यो जहाँ दफनाउँछ, अब त्यहाँ जुन दफनाएका मुर्दाहरू त तपाईँले हिँड्दै गरेको देख्नुहुन्न है, उनीहरू त मरिसकेका छन्। अनि पलले त्यही उदाहरण दिँदैछ कि तिमी पहिला पापको अधीनमा थियौ तर अब तिमी मरिसकेका छौ, पापको निम्ति तिमी मरिसकेका छौ र तिमीमाथि त्यो पापको अधिकार छैन। अनि हामीले यही आत्मिक सत्यताले बुझ्नुपर्छ कि हामी ख्रिस्टमा छौँ। उनको मृत्युले हामीलाई पुरानो पापको प्रकृति को शासन र प्रभावबाट चाहिँ अलग गरेको छ। अनि उहाँले हाम्रो पुरानो पापी स्वभाव मेटिएको त छैन, पुरानो पापी स्वभाव त छँदैछ, तर त्यो पापको प्रभावमाथि चाहिँ हामी विजय हासिल गरेका छौँ। अब त्यो पापको प्रभाव हामीमाथि पर्दैन, अब हामी त्यो पापमा जिउँदैनौँ है। अनि रोमी 6:13 यस्तै लेखेको छ कि आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। एक समय थियो जब हामी पापमा जिउँथ्यौँ, हामी चाहिँ पापको जब दासत्वमा थियो, हामीले हाम्रा शरीरका अङ्गहरू पनि त्यही कार्यको निम्ति प्रयोग गर्थ्यौँ है। पाप गर्नको निम्ति हाम्रो शरीरको हामी आफ्नो शरीरलाई त्यही कार्यको निम्ति सुम्पिन्थ्यौँ। हाम्रो खुट्टाहरू कहाँ जान्थे? भट्टीमा है। अनि हाम्रो दृष्टिकोणले हामी पाप गर्थ्यौँ, हामीले हाम्रो सोच विचारमा हामीले पाप गर्थ्यौँ। तर जब हामीले उद्धार पायौँ है, हाम्रो जुन शरीर थियो जुन पापको तर्फ जाँदै थियो, अब चाहिँ त्यो कहाँ जान्छ? त्यो परमेश्वरको कार्यको निम्ति चाहिँ हामीले समर्पण गरेका छौँ है। अनि के भनेको छ? आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैले परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। जब हामी उद्धारमा आयौँ, अब त्यही शरीर त्यही छ। पहिला हामीले अर्कै कार्य गर्थ्यौँ, तर अब त्यही खुट्टाहरू कहाँ जान्छ? चर्चतिर जान्छ, धार्मिकताको कार्यतिर जान्छ, सुसमाचार सुनाउनतर्फ जान्छ। हाम्रो जिब्रो जुन पहिला अरूलाई के अरे श्रापित गर्नु के भन्छ, श्राप दिन हामीले युज गर्थ्यौँ, गाली गर्न युज गर्थ्यौँ। अब चाहिँ त्यो सुसमाचार सुनाउनको लागि चाहिँ युज गर्छौँ है। सो अब चाहिँ हाम्रो भन्नु पर्नेको मतलब के हो कि जुन पापको प्रभाव हामीमाथि छैन है। हाम्रो शरीर चाहिँ अब त्यो पापको कार्यतर्फ चाहिँ जाँदैन, हामीले त्यो पापबाट चाहिँ छुटकारा पाइसकेका छौँ। तर अब ती शरीर, ती अङ्ग प्रत्यङ्गहरू चाहिँ हामी परमेश्वरको कार्यको निम्ति समर्पण गरेका छौँ। सो यो चाहिँ कसरी हुन्छ? तर पनि याद राख्ने कुरा के हो कि हाम्रो पुरानो पापी स्वभाव छ र त्यसले चाहिँ त्यसमा त्यो रहिरहन्छ। हामी विश्वासमा आइसकेपछि पछि पनि पाप हुन्छ, तर त्यो चाहिँ हाम्रो स्वइच्छाद्वारा हुन्छ है। र त्यसले चाहिँ अब कसरी चाहिँ त्यसबाट चाहिँ त्यसमाथि चाहिँ हामी कसरी विजय हासिल गर्न सक्छ भने चाहिँ हाम्रो आफ्नै स्वइच्छा र विश्वासद्वारा जब हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ, जब हामीले
वचनलाई हाम्रो दृष्टिकोण, हाम्रो फ्रेम अफ रिफरेन्स हामीले बनाउँछौँ, त्यतिखेर चाहिँ हामी त्यो पुरानो पापी स्वभाव अनुसार जिउँदैनौँ है। मैले लास्ट क्लास कि त्योभन्दा अगाडि भनेको थिएँ कि हामी के अरे हामी पापी ओके वी सिन मतलब यस्तो छ। हाम्रोमा त्यो के अरे होइन होस् छोडिदिनु होइन होइन त्यो कुरा होइन, म इङ्ग्लिसमा पनि बिर्सेँ त्यो कुरा। एनिवेज लेट्स मुभ फरवर्ड। ओके, हामी अलरेडी हामी जसै अघि हेऱ्यौँ कि हामी पहिल्यै पापको निम्ति मरिसकेका छौँ। हामी अब पापको निम्ति मर्नु पर्दैन। कतिचोटि चाहिँ हामीले यो कुराहरू सुन्दै गर्छौँ, मैले अरू विश्वासीहरूबाट पनि सुनेका छौँ जुन चाहिँ हाम्रो चर्चमा छैन। अनि उनीहरूले चाहिँ यस्तो भन्छ कि हामीले चाहिँ प्रतिदिन होइन पापको निम्ति मर्नुपर्छ, तर पदीय रूपमा हामी अलरेडी पापको निम्ति मरिसकेका छौँ। जुन अघि हामीले त्यो घटना जुन वचन पढ्यो रोमी 6 अध्यायको 2 पदमा कि पापको लेखी हामी जो पापको लेखी मऱ्यौँ त कसरी हामी अझै त्यसैमा जिउँ? हामी अलरेडी मरिसकेका छौँ। सो हामी येशू ख्रीष्टसँग हामी मरिसकेका छौँ। सो अब हामी चाहिँ त्यो पापमा जिउन सक्दैनौँ। कोलोसी 3 अध्यायको 3 पदमा यस्तो लेखेको छ कि किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ है। हामी मरेका छौँ, हामी पुरानो कुराहरूमा हामी मरिसकेका छौँ, तर अब जुन हाम्रो जीवन छ त्यो ख्रीष्टसँग लुकेको छ। गलाती 2 अध्यायको 20 पदमा यस्तो भनेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुहुन्छ र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि कोलोसी 3 अध्यायको 1 पद पनि पढ्नुहोस्। यसका यदि तिमीहरू ख्रीष्टसँग बिताइएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसालिनु भएको छ। हामी ख्रीष्टसँग मरेका थियौँ, हामी उहाँसँग क्रुसमा टाँगिएका थियौँ, तर हामी ख्रीष्टसँग फेरि बौडी पनि उठायौँ है। अनि यो चाहिँ रोमी 6 अध्यायको 3 पदमा यस्तो भनेको छ कि के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी 4 पद हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। ओके, सो पलले ये भनिन्छ कि तिमी पापको निम्ति मरेका छौ है, तिमी पापको निम्ति मरेका छौ। के तिमी यो कुरा जान्दैनौ कि तिमी बप्तिस्माद्वारा चाहिँ यो चाहिँ शारीरिक रूपको बप्तिस्मा होइन है। शरीरमा हामी पछि बप्तिस्मा दिन्छौँ, तर पहिला जब विश्वास गर्छौँ त्यतिखेर नै हाम्रो आत्मिक रूपमा हाम्रो बप्तिस्मा भइसकेको हुन्छ है। अनि त्यतिखेर चाहिँ जुन क्षण हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ त्यतिखेर नै हामी
पापको निम्ति मरिसकेका छौँ अनि हामी त्यसको निम्ति गाड्यौँ। तर अब हाम्रोबाट चाहिँ हाम्रो जुन जीवन छ त्यो चाहिँ येशू ख्रीष्टमाथि लुकिएको छ। हामी बौरी उठ्यौँ है। अब जुन हाम्रो जीवन छ त्यो येशू ख्रीष्ट माथि लुकिएको छ र हामी उहाँ हामीमा हुनुहुन्छ, हामी उहाँमा छौँ है। सो जब हामी विश्वासमा आइसकेपछि हामी उहाँको आत्माद्वारा चाहिँ हामी ख्रीष्टमा जोडिन्छौँ है। अनि पावलले चाहिँ यो भन्न खोजेको, किनकि हामी ख्रीष्टमा जोडिएका छौँ। सो अब चाहिँ हामी पाप गर्न सक्दैनौँ। पापको निम्ति हामी मरिसकेका छौँ। पापले चाहिँ हामीमाथि राज्य गर्न सक्दैन। अनि पलले यही सम्झाउन खोजेको छ कि हाम्रो जुन हामी येशू ख्रीष्टसँग एक भएका छौँ। यूहन्नाको 15 अध्यायमा जुन त्यहाँ अबाइड भन्ने शब्द छ है, हामी त्यहाँ अबाइड भन्ने शब्द धेरैचोटि उपयोग भएको देख्न पाउँछौँ। अनि त्यसमा चाहिँ यूहन्नाले चाहिँ यो भन्न खोजेको छ कि हामी ख्रीष्टसँग जोडिएका छौँ। जसरी एउटा त्यो डाली रुखसँग जोडिएको हुन्छ त्यसै गरी हामी ख्रीष्टसँग जोडिएका छौँ। त्यसमा अझै यस्तो लेखेको छ कि यदि त्यो डाली जुन छ बोट होइन के भन्छ त्यसले हाँगा यदि त्यो हाँगा त्यो रुखबाट काटेर फालियो भने त्यो मर्छ, त्यो फलाउन सक्दैन। तर त्यो हाँगा जब त्यो रुखमा जोडिरहन्छ भने त्यसमा जीवन छ। हाम्रो जीवन पनि त्यस्तै हो। जब हामी विश्वासमा आयौँ हामी ख्रीष्टसँग जोडिएका छौँ है। हामी पापको निम्ति मरिसक्यौँ। जसै ख्रीष्ट पापको निम्ति मरिसक्यो, हामी पनि उहाँसँगै पापको निम्ति मरिसकेका छौँ। जसरी उहाँ गाड्यौँ हामी पनि पापको निम्ति गाडिसकेका छौँ। तर अब जसरी उहाँ बौरी उठ्नुभयो हामी पनि फेरि जीवित भएका छौँ। र अब जुन हाम्रो जीवन छ त्यो चाहिँ हाम्रो जुन जीवन छ त्यो चाहिँ ख्रीष्टमा छ। हामी जुन जीवन जिउँदैछौँ त्यो ख्रीष्टमा जिउँदैछौँ है। अनि त्यसै कारणले चाहिँ ख्रीष्टमा बौरी उठे पनि पछि पनि हामीभित्र त्यो पापी स्वभाव छ, हामीबाट पाप हुन्छ। तर त्यो पापको दासत्वमा हामी छैनौँ। त्यो पापले हामीमाथि चाहिँ राज्य गर्दैनौँ, किनभने अब चाहिँ हामीसँग को छ ख्रीष्ट हुनुहुन्छ है। अनि त्यसैले त्यो पापमा लागिरहने कुरा पनि हामीमाथि लागु हुँदैन। यदि हामी पापमा जिउँदैछौँ भने पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, अनुशासन गर्नुहुन्छ, किनभने हामी उहाँका छोरीहरू हौँ। र परमेश्वरले हामीलाई अनुशासनमा ल्याएर उहाँले हामीलाई त्यो पापबाट पश्चाताप हुने मार्गतिर डोर्याउनुहुन्छ। तर पनि हामीले उहाँको आज्ञाको उल्लङ्घन गऱ्यो भने पनि के हुन्छ, अनुग्रहद्वारा चाहिँ परमेश्वरले हामीलाई स्वर्ग चाँडै लानुहुन्छ है। हाम्रो समयभन्दा अगाडि हामी चाँडै स्वर्ग जान सक्छौँ। अनि तर पनि त्यहाँ के देखिन्छ, अनुग्रह देखिन्छ है। सो भन्नुपर्ने के हो कि हामी जुन छ त्यो पापमा लागिरहँदैनौँ। पाप जस्तो संसारमा मानिसहरू पापमा जिरहेका छ त्यस्तै प्रकारले हामी जिउन सक्दैनौँ। किनभने संसारका मानिसहरू यदि पापमा जिएको छ भने पनि उनीहरू त आशय नै हो। तर हामीमाथि चाहिँ यो छ कि परमेश्वरले चाहिँ हामीलाई अनुग्रहद्वारा नै परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ, डोर्याउनुहुन्छ उहाँको धार्मिकताको बाटोतर्फ। सो हामी पापमा जिरहन सक्दैनौँ। ओके। सो किनभने ख्रीष्ट हामीसँग हुनुहुन्छ र हामी चाहिँ उहाँसँग जोडेका छौँ। र हामी त्यो पापमा जिउन सक्दैनौँ, किनभने हामी अब त्यो मृत्युबाट चाहिँ हामी बौरी उठेका छौँ है। त्यो पापको निम्ति हामी मरिसकेका थियौँ, तर अब फेरि हामी त्यो मृत्युबाट चाहिँ बौरी उठेका छौँ। पापको निम्ति हामी मरिसक्यौँ, तर हाम्रो अब जुन जीवन छ त्यो कोमा छ, ख्रीष्टमा छ है। सो पलले के भन्दैछ, आखिरमा दुईटा वर्सेसहरू पढौँ। गलाती 3 अध्यायको 27 पद।
गलाती 3:27। किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। हामी जति पनि हाम्रो ख्रिस्टमा बप्तिस्मा भएको छ हामीले उहाँलाई धारण गरेका छौँ। ख्रिस्ट हामी भित्र हुनुहुन्छ, ख्रिस्ट हामीमा हुनुहुन्छ है। कोलोसी 2:11 कोलोसी 2:11 ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतना उहाँमा तिमीहरूको खतना भएको छ। के हामीले पापको स्वभावको देहलाई त्यागेर हामी ख्रिस्टसँगै त्यहाँ खतना भएको कुरा चाहिँ देखाउँदछ के। सो हामीले के अरे त्यो पापको स्वभाव चाहिँ हामीले त्यागिसकेका छौँ। त्यो पाप भन्ने कुरा चाहिँ अब हामी भित्र राज्य गर्न सक्दैनौँ होइन। सो एनी क्वेशन्स? प्रश्नहरू?